नेतालाई यो जनताको भोट चाहिन्छ, नेता ठुला हुनलाई यही जनताको यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भयो। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी, कसरी छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भनेर सरकारको जिम्मा हो नि। हामीहरूलाई अकास
जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैन। सबै पत्तीहरू नगरेको छ।